अर्घाखाँचीको यो दुर्गा फाँटमा स्थित 3111 केबीको सब स्टेसन उद्घाटन। नेविप्रा र नेपाल सरकारको संयुक्त लगानी तथा एसियाली विकास बैंकको आयोजना ऋण सहयोगमा सञ्चालित यस आयोजनाबाट 30 जिल्लामा वितरण प्रणाली सुदृढीकरण तथा विस्तारको कामहरू भइरहेको छ र यसबाट जम्मा 25 वटा नयाँ सब स्टेसनहरूको निर्माण गर्ने कार्यक्रम रहेकोमा 14 वटा निर्माण सम्पन्न भई हाल सञ्चालनमा आइरहेका छन् र यो हाम्रो 15औं सब स्टेसन अब सञ्चालन हुने गइरहेको छ र अन्य सब स्टेसन बाँकी रहेका सब स्टेसनहरू पनि निर्माणको विभिन्न चरणमा रहिरहेका छन्। यो दुर्गाफाँट 3 MVA सब स्टेसन सञ्चालनमा आएपछि विद्युतको उपलब्धता, गुणस्तरीयता, विश्वसनीयता, अभिवृद्धि हुने तथा चुहावट कमी भई समग्रमा राजस्व वृद्धि हुने नै छ र यसबाट खास गरी पाणिनी गाउँपालिका र यस वरिपरिका गाउँपालिकाहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। नेपाल सरकारले देशभर विद्युत विस्तारको गतिलाई तीव्रता दिई केही वर्षभित्रै 100% जनताको ऊर्जाको पहुँच हुने गरी कार्यक्रमहरू सञ्चालनमा रहिआएका छन् र साथै ग्राहस्थ ऊर्जाको खपत बढाई दक्षिण एसियाकै हाराहारीमा पुर्याउने लक्ष्य समेत रहेको छ। पहिले यहाँ यो क्षेत्रमा झिमरु पावर हाउसबाट उत्पादित विद्युत रोल्पा, प्युठान, अर्घाखाँची, गुल्मी र पाल्पा एउटै बीपीसीको 33 केबीको सानो ग्रिडबाट सप्लाई भइआएकोमा हाल नेविप्राले विभिन्न 33/11 को सब स्टेसनहरू निर्माण सम्पन्न गरी नेविप्राको आफ्नै स्रोतबाट फिड गरी प्रणालीलाई विश्वसनीय बनाउँदै आइरहेको छ र यही सन्धि खर्कमा हाल निर्माणाधीन रहेको 132/33 सब स्टेसनको निर्माण सम्पन्न भएपछि स्थायी रूपमा यस जिल्ला साथै वरिपरिका जिल्लाहरूको सम्पूर्ण विद्युत प्रणाली नै धेरै नै विश्वसनीय हुने छ। अन्त्यमा आफ्नो अमूल्य समय दिई उद्घाटन समारोहमा उपस्थित भइदिनु भएकोमा माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद आयोजना प्रमुखज्यू। आयोजनाको बारेमा संक्षिप्त रूपमा उहाँले जानकारी गराएर जानुभयो। यसपछि हाम्रो समुद्घाटनको कार्यक्रम रहेको छ। यो दुर्गाफाँट सब स्टेसनको समुद्घाटन गरिदिनु हुन प्रमुख अतिथि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री श्री माननीय टोपबहादुर रायमाझीज्यूबाट ताम्रपत्र अनावरणका साथै सब स्टेसन फिडरको स्विच अन गरी समुद्घाटन गरिदिनु हुन म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन अर्घाखाँची.com ब्युरो प्रमुख श्री DR जी सुमनजीलाई म हार्दिक अनुरोध गर्दछु। यस दुर्गाफाँट विद्युत सब स्टेसन उद्घाटन समारोहका सभापतिज्यू, प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीज्यू, यसै क्षेत्रका प्रदेश सभासदज्यू, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकज्यू, गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, विद्युत प्राधिकरणबाट विभिन्न क्षेत्रबाट आउनुभएका आयोजना प्रमुख, क्षेत्रीय प्रमुख लगायत उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायमा म हार्दिक स्वागत गर्न चाहन्छु। यस दुर्गाफाँट सब स्टेसनको निर्माण 4 वर्ष अगाडि सुरु भएको थियो। 1 वर्ष अगाडि नै सम्पन्न गर्नुपर्ने हाम्रो लक्ष्य थियो। तथापि विविध कारण कोभिड लगायतका र अन्य प्राविधिक कारण र 33 केबीमा भएको ROW को कारणले गर्दाखेरि ढिला हुन गयो। 1 वर्ष जति झन्डै ढिला हुन गयो। त्यसको लागि म निर्माण व्यवसायीको तर्फबाट क्षमा चाहन्छु र यहाँबाट सिकेका अनुभवहरूलाई आगामी दिनमा मलाई पथ प्रदर्शक मार्ग निर्देश हुन्छ भन्ने मैले आशा लिएको छु। यो सब स्टेसन निर्माण गर्न सहयोग गर्नुहुने पाणिनी गाउँपालिकाका अध्यक्ष लगायत स्थानीय जनसमुदायलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तत्कालको लागि हामीले सब स्टेसन चार्ज गरेपछि
यसमा केही वितरण ट्रान्सफर्मर र एउटा फिडर बनाउन बाँकी छ। त्यो हाम्रो म्यान पावरहरू यहीँ छ। तीलाई चाहिँ हामीले यो कन्ट्र्याक्टको पिरियड आगामी 2 महिनाभित्रमा सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। त्यसमा सम्पूर्ण जनसमुदायको सहयोग प्राप्त हुनेछ भन्ने मैले आशा राखेको छु। यस्तै सब स्टेसन उद्घाटन गरेर हस्तान्तरण गर्ने सिलसिलामा आगामी 10 देखि 15 दिनभित्रमा पाल्पाको रूपसे र कपिलवस्तुको लबनी र गोरुसिङेमा पनि हामीहरू सम्पन्न गर्न गइरहेका छौँ। यो सम्पन्न गर्नमा सहयोग गर्नुहुने विद्युत प्राधिकरणका सम्पूर्ण निकाय लगायत भर्खरै आउनुभएका माननीय ऊर्जा मन्त्रीज्यूको प्रेरणाको स्रोत हामीलाई सदैव प्राप्त हुनेछ भन्ने हामीले आशा लिएका छौँ। समारोहमा उपस्थित भएका छौँ। आजको दिन किन पनि विशेष छ भनेपछि हाम्रै जिल्लाका मान्यज्यू हाल ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री हुनुभएको छ। आजको यस कार्यक्रममा विद्युत प्राधिकरणका प्रमुख एमडी सर लगायत यो क्षेत्रका सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू पनि यहाँ उपस्थित हुनुभएको छ। त्यस अर्थमा यो दिन विशेष छ। अर्घाखाँचीमा विद्युत नभएको त होइन, विद्युत छ, तर विद्युत भरपर्दो र प्रभावकारी छैन, जसले गर्दाखेरि अर्घाखाँची जिल्लाको सर्भिस डेलिभरी, विकास निर्माणका काम कारबाही र उद्योग धन्दाको विकास र विस्तारमा चाहिँ अवरोध सिर्जना हुन गएको छ। म आज यही मञ्चबाट माननीय मन्त्रीज्यू र विद्युत प्राधिकरणका एमडी सरलाई के अनुरोध गर्न चाहन्छु भनेपछि हामी अर्घाखाँची जिल्ला अरू सबै क्षेत्रमा अग्रणी छौँ। सेवा प्रवाहको क्षेत्रमा नेपालकै उत्कृष्ट जिल्लाको रूपमा रहेका छौँ र हामीलाई विद्युतको जुन सप्लाई छ त्यो दिगो भरपर्दो र आवश्यकता अनुरूपको भयो भने हामी यहाँको विकास निर्माणको काम कारबाही र उद्योग धन्दाको विकास निर्माणमा पनि हामी 1 नम्बरमा आउनेछौँ र हाम्रो सुखी नेपाली र समृद्ध नेपालीको परिकल्पना पुरा हुनेछ। त्यसका लागि म माननीय मन्त्रीज्यूलाई र एमडी सरलाई यसै मञ्चबाट हार्दिक अनुरोध गर्न चाहन्छु। अबको 6 महिनाभित्रमा हामी चाहिँ यहाँ विद्युत आउने जाने र विद्युतको भरपर्दो अवस्थाको अन्त्य भई नियमित रूपमा विद्युतको आपूर्ति होस् र हामीले चाहिँ राम्रोसँग प्रभावकारी सेवा प्रवाह गर्न सकियोस् भन्ने कुराको अनुरोध गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। लङ डिस्टेन्सका लाइन जस्तो यो अर्घाखाँची जिल्लामा अहिले हामी पाल्पा बुटवलबाट पाल्पा तानसेन हुँदै अर्घाखाँची हुँदै यो लाइन यहाँसम्म आएको छ। यत्रो लामो लाइन 33 केभीबाट र रेडियल लाइन एउटा मात्रै रुट भएको हुँदा कहीँ कतै समस्या भने सम्पूर्ण ठाउँको लाइन जाने यो एउटा हाम्रो चुनौती छ। हाम्रो रिलायबल त्यति छैन, त्यो मान्नुपर्छ, हामी त्यो मान्छौँ। तर यसलाई यो रिलायबल बनाउनको लागि हाम्रो प्राधिकरणले अहिले विभिन्न ठाउँमा सब स्टेसनहरू बनाउने अभियान अगाडि बढाएको छ। त्यसमा हामीले यहाँको सब स्टेसन बनाउँदैछौँ। त्यसपछि हाम्रो मेन यो जिल्लाको मेन मेरुदण्ड विद्युतको समस्या समाधान गर्ने मोतीपुरबाट हामीले अर्घाखाँचीमा 132 केबी सब स्टेसन बन्दैछ। त्यसपछि मोतीपुरबाट ठाडाको हामी 33 केबी लाइन, त्यहाँ केही समस्या छ। माननीय मन्त्रीज्यू यही हुनुहुन्छ। अब त्यहाँ केही समस्या छ, हामी मिलेर त्यसलाई वर्षौँदेखि अड्केको छ, वनको समस्या छ, त्यसलाई हामी समाधान गरेर ठाडाको सब स्टेसन पनि चालु गर्दैछौँ। त्यस्तै हामी बिरबासको त्यहाँ पनि वस्तुको छेउमा पनि एउटा सब स्टेसन बन्दैछ। यो सब स्टेसनहरू बन्दै गएपछि यो विद्युतको गुणस्तरीयता र हाम्रो रिलायबल भरपर्दोनेस बढ्दै जानेछ र हाम्रो साधन स्रोतले भ्याएसम्म हामीले
यो विद्युतको जुन ट्रिपिङ छ र भोल्टेजको समस्या छ त्यसलाई समाधान गर्नको लागि अहोरात्र खट्ने छौँ र यहाँ साथीहरू हुनुहुन्छ। अब धेरै कुरो हाम्रो बसमा नभए पनि लामो लाइन भए पनि उता झिमरुकबाट पनि हाम्रो 33 केबी रोल्पा प्युठान हुँदै झिमरुक गुल्मीसम्म गएको लाइन छ, त्यो पनि लामो छ। यस्तो भए पनि हाम्रो बसमा भएका कुराहरू जस्तो मेन्टेनेन्स नभएका काठका पोलहरू जहाँ दुर्घटना हुने खालका छन्, होचो छन् र जहाँ भोल्टेजको समस्या छ, लामो लामो लाइन छ, त्यहाँ चाहिँ ट्रान्सफर्मर एडिसन गर्ने काम र सिस्टमलाई बुस्ट गर्ने इनबिल्ट गर्ने अझै त्यसलाई इन्हेन्स गर्ने काम जुन छ सुदृढीकरण प्रणाली, त्यसमा चाहिँ विशेष ध्यान दिनुहुनेछ र जनताको गुनासो समस्याहरूलाई नजिकबाट बुझी एकदम एउटा शासक प्रवृत्ति होइन, एउटा सेवकको रूपमा हामी विद्युत प्राधिकरणको सेवा आफ्नो सेवाको स्तरलाई अझ माथि पुर्याई जनताको मनमा बस्नुहुनेछ भने यहाँ वितरण केन्द्र प्रमुखहरूलाई म अनुरोध गर्न चाहन्छु र आफ्नो यहाँका वितरण केन्द्र प्रमुख भएर यहाँ कहीँ कतै केही समस्या छ भने हाम्रो त्यो समस्यालाई यथाशीघ्र तपाईँ आफ्नो साधन स्रोतले भ्याएसम्म त्यसलाई समाधान गर्नुहुनेछ भने निर्देशन पनि दिन चाहन्छु। र यहाँ यस अर्घाखाँची जिल्लामा उद्योग पर्यटन र टुरिज्मका यदि कुनै त्यस्तो कतै सम्भावना छन् भने उहाँको घरमै गएर उहाँसित हातोमालो गरेर के गर्नुपर्छ, हामीले कहाँ के लाइन बनाउनुपर्छ र हाम्रो विद्युतको डिमान्डलाई कसरी अगाडि बढाउनुपर्छ त्यो कुरामा पनि विशेष ध्यान दिनुहोला। र हाम्रो अझै हामी आफ्नो साधन स्रोतले भ्याएसम्म हामी जनताको विद्युत सम्बन्धी समस्यालाई समाधान गर्न अलवेज तयार नै रहनेछौँ र हामी एकदम आफ्नो ड्युटी कुनै समस्या भयो भने माथि दिनुहोला तपाईहरू र सबै मिलेर एउटा गोलबद्ध भएर यो जुन अहिले लोड सेडिङ भयो भने विभिन्न चर्चाहरू आइरहेछ त्यसलाई चिर्नु हुनेछ सबैले आफ्नो ठाउँबाट र जनतालाई कुनै प्रकारको लोड सेडिङ हुँदैन। हामी रिलायबिलिटी बढाउँछौँ र अझ राम्रो सेवा दिन्छौँ भन्ने तपाईहरूले एउटा पहल गर्नुहोला। केही कतै समस्या भयो भने मलाई भन्नुहोला र आफ्नो गुणस्तरीयलाई अझै बढाउने प्रतिबद्धता जाहेर गर्दै म आफ्नो शब्द यहाँ छुट्याउँछु। थ्याङ्क यू, धन्यवाद। हितेन्द्र देव साक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाल विद्युत प्राधिकरण दुर्गाफाँट 33/11 केबी सबस्टेसनको समुद्घाटन समारोहका सभाध्यक्षज्यू, यस समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री तोपबहादुर रायमाझीज्यू, यस लुम्बिनी प्रदेश सभाका माननीय प्रदेश सभासदज्यूहरू, पाणिनी गाउँपालिकाका अध्यक्षज्यू, यस अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, नेपाली सेना जिल्ला प्रहरी कार्यालय तथा सशस्त्र प्रहरी बल लगायत सुरक्षा निकायका प्रमुखज्यूहरू, स्थानीय नगरपालिकाका जनप्रतिनिधिज्यू, वडा अध्यक्षज्यूहरू, जिल्लाका विभिन्न कार्यालय का प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न राजनैतिक दलका जनप्रतिनिधिज्यूहरू र राज्यको चौथो अङ्ग मानिएको चौथो अङ्गका प्रतिनिधि पत्रकार महोदयज्यूहरू, उपस्थित आदरणीय महानुभावहरू, नेपाल विद्युत प्राधिकरण तथा यस सबस्टेसन समुद्घाटन कार्यक्रमका सबै अर्गनाइजरहरूको तर्फबाट सहित मेरो हार्दिक अभिनन्दन तथा सादर नमस्कार छ। आज यस दुर्गाफाँट 33/11 केबी 3 MVA सबस्टेसनको समुद्घाटन कार्यक्रममा यहाँहरूसम्म नेपाल विद्युत प्राधिकरणको देशैभर विद्युतीकरण गर्ने अभियान र स्तरीय एवं भरपर्दो बिजुलीको नारा अन्तर्गत एउटा थप पदकको रूपमा यस सबस्टेसनलाई चार्ज गरी अर्घाखाँची जिल्लामा बिजुलीलाई स्तरीय र भरपर्दो बनाउन पाउँदा मलाई साह्रै खुसी लागेको छ। गाउँपालिकाको तर्फबाट अधुरो काम सम्पन्न गर्ने, काठका पोल विस्थापन गर्ने, यो चाहिँ सिँचाइ लिएर तटबन्ध लगाउने, खानेपानी विद्युत महसुलमा
छुटको व्यवस्थापन गर्ने कुरामा माननीय मन्त्रीज्यूको चाहिँ गरेर ध्यानाकर्षण गराउँदै यो पाणिनी गाउँपालिकामा पुनः पाणिनीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पाणिनीका जनताको तर्फबाट सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यो पाणिनी गाउँपालिकामा सबै मान्यज्यू सहित मन्त्रीहरूलाई सबैलाई स्वागत गर्दै यो उद्घाटन गर्दा चाहिँ हौसला भएको छ, यो हौसला सधैँ भरि रहने गरी कार्यालयले र मन्त्रालयले र हामी सबै मिलेर गर्नेछौँ र यो विकास निर्माण जनतालाई हौसला चाहिँ उद्घाटनको दिन मात्र होइन सधैँ हौसलाको रूपबाट जानेछ भन्ने मैले शुभकामना व्यक्त गर्दै विशेष गरी यो कार्यक्रममा अहोरात्र खट्नु हुने हाम्रो प्रतिनिधि अच्युत अर्यालज्यू, नेपाल विद्युत वितरण केन्द्र अर्घाखाँचीका सम्पर्क कर्मचारी साथीहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। केही कुराहरू नमिलेका छन् भने तपाईँहरू सँगै मिलेर लाइनहरू बनाउने काममा सकेसम्म चाँडै गरौँ। जनप्रतिनिधि तर्फबाट पाणिनी गाउँपालिकाको तर्फबाट तपाईँलाई सहयोग सधैँ रहनेछ। विकास निर्माण काममा समन्वय गरेर गएका छौँ, जाने पनि छौँ भन्दै पुनः यो कार्यक्रममा प्रमुख अतिथि बनेर आउनुभएको मन्त्रीज्यूलाई विशेष आभार र धन्यवाद दिँदै यो कार्यक्रममा दुई शब्द पाणिनी गाउँपालिका तर्फबाट राख्न दिनुभएकोमा आयोजक टिमलाई पनि धन्यवाद दिँदै मेरा मन्तव्यहरू यहाँ गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। अब यो सब स्टेसनको उद्घाटनले यो क्षेत्रको विद्युत सेवामा नियमितता आउनेछ, गुणस्तरीयता चाहिँ प्राप्त हुनेछ। त्यही उद्देश्यको निम्ति राज्यले सब स्टेसन निर्माणको निम्ति लगानी गरेको हो। यद्यपि मुलुकमा लोड सेडिङ मुक्त भएको केही वर्ष भएको छ, तर अर्घाखाँची जिल्लावासीहरूले लोड सेडिङको चाहिँ लोड सेडिङ मुक्त भएको अनुभूति गर्न पाएका छैनन् अहिलेसम्म। हामीले केही वर्ष पहिला जिमरुक पावर केन्द्रबाट चाहिँ विद्युत लाइन जडान गरेर चाहिँ अर्घाखाँचीमा विद्युत सेवा प्रदान गर्ने काम गर्यौं, तर त्यो भरपर्दो भएन र त्यसको चाहिँ वितरण धेरै ठाउँमा हुँदा त्यसले थाम्न सकेन, आपूर्ति दिन चाहिँ सकेन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अर्घाखाँचीको विद्युत सेवा चाहिँ असाध्यै लोड सेडिङ युक्त भयो। अर्घाखाँचीका मान्छेहरूले 24 घण्टा चाहिँ विद्युत सेवा प्राप्त गर्न सकेनन्। मलाई विश्वास छ कि अब मोतीपुरबाट चाहिँ अथवा तराईबाट जुन 132 केबी प्रसारण लाइन चाहिँ अर्घाखाँचीमा विस्तार गरिँदैछ, सन्धि खर्कको नजिकमा रहेको फुटबाङमा चाहिँ त्यसको निम्ति स्टेसन निर्माणको प्रक्रिया अगाडि बढिरहेको छ। त्यो काम सम्पन्न भइसकेपछि अर्घाखाँचीमा विद्युत सेवा चाहिँ असाध्यै भरपर्दो हुनेछ भन्ने मैले विश्वास लिएको छु। फेजमा विद्युत उत्पादनको काममा राष्ट्र केन्द्रित भएर लाग्नुपर्छ। नेपाली जनताहरूलाई 3 करोड नेपाली जनतालाई हामीले अरू केही पनि गर्नु पर्दैन, विद्युतले मात्रै हामीलाई चाहिँ समृद्ध बनाउन सक्छ। जसरी चाहिँ अरबका राष्ट्रहरू तेल बेचेर धनी भए त्यसरी हामी विद्युत बेचेर चाहिँ धनी हुन सक्छौं। अब आफ्नो मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि नेपाल सरकारका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री श्री माननीय टोप बहादुर रायमाझीज्यूलाई आफ्नो सार्वजनिक बनाएका निम्ति हार्दिक अनुरोध गर्दछु। दुर्गापाट सब स्टेशन उद्घाटन कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि लुम्बिनी प्रदेशका माननीय सांसद चेतनारायण आचार्यज्यू, अर्का लुम्बिनी प्रदेशका माननीय सांसद रामजी प्रसाद घिमिरेज्यू, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकज्यू, पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमज्यू, प्रमुख जिल्ला अधिकारीज्यू,
सेना र सशस्त्र र लगायतका सुरक्षा निकायका प्रमुखज्यूहरू, र सँगसँगै विद्युत प्राधिकरणका लुम्बिनी प्रदेशका प्रमुखज्यू, उपाध्यक्षज्यूहरू, राष्ट्र सेवक कर्मचारी साथीहरू, पार्टीका सहयोगी नेता साथीहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू र दाजुभाइ दिदीबहिनीहरू, म हार्दिक अभिवादन गर्न चाहन्छु। अर्घाखाँचीको यो दुर्गा फाँटमा स्थित 3311 केबीको सब स्टेसन उद्घाटन गरेका छौँ। यसबाट हुने फाइदाहरूको बारेमा हाम्रो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकजी र अन्य साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ र यसको उपयोगिताको बारेमा, यो बनिसकेपछि यसबाट हुने बेनिफिटको बारेमा कुराहरू आइसकेका छन् र हामीले म यति बेला ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा जिम्मेवारी सम्हाल्न आइपुगेको छु। काठमाडौँबाट हाम्रो नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशकज्यू यो कार्यक्रमलाई असाध्यै महत्त्व दिएर, यो सब स्टेसन उद्घाटन कार्यक्रमलाई एउटा महत्त्व दिएर, यो सामान्य यो कार्यक्रम होइन, हामी सहभागिताको दृष्टिकोणले ज्यादै कम होला, तर यसको महत्त्वको दृष्टिले यो गुणात्मक महत्त्वको यो कार्यक्रम भएको हुनाले उहाँबाट आइपुग्नुभयो। त्यसै गरिकन लुम्बिनी प्रदेशका प्रमुखज्यू लगायतका अन्य क्षेत्रबाट, पाल्पा, अर्घाखाँची र क्षेत्रबाट अन्य हाम्रो यो क्षेत्रका चाहिँ अब राष्ट्रिय सेवक साथीहरू आइरहनु भएको छ। उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो यो निर्माण व्यवसायी साथीहरू आइरहनु भएको छ र अन्य विभिन्न क्षेत्रका विशेषज्ञ र मित्रहरू आइरहनु भएको छ र यसको दूरगामी र दूरगामी महत्त्व राख्ने कार्यक्रम भएको हुनाले यसमा जसरी आइदिनु भयो, म सबैलाई हार्दिक धन्यवाद दिँदै र यहाँहरूलाई अभिवादन गर्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद। ऊर्जा जलस्रोत तथा सिंचाई मंत्री माननीय टोपबहादुर रायमाझीज्यू आफ्नो सार्वजनिक भनाइका निम्ति अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगेका छौँ। हाम्रो सभा विसर्जनको कार्यक्रम भएकोले आफ्नो मन्तव्यसहित सभा विसर्जन गरिदिनु हुन नेपाल विद्युत प्राधिकरण वितरण प्रणाली सुदृढीकरण तथा विस्तार आयोजनाको मोटल डिभिजन अन्तर्गत निर्माण भएको दुर्गाफाँट स्थित यस सबस्टेसनको माननीय ऊर्जा मन्त्रीज्यूबाट बाहुल्यबाट समुद्घाटन गर्न पाउँदा हामी हर्षित भएका छौँ। यस समारोहमा छोटो सूचनाकै भरमा आफ्नो अमूल्य समय दिई पाल्नुभएका विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई कार्यक्रम सफल पारिदिनु भएकोमा आयोजनाको तर्फबाट विशेष धन्यवाद तथा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आउँदा दिनमा यस आयोजनाको काम यस्तै किसिमको माया र सद्भावको अपेक्षा पनि गर्दछु। फेरि पनि यस समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावहरू र प्रति हार्दिक आभार व्यक्त गर्दै सबैको पावरलाई मध्यनजर गर्दै मेरो 2 शब्द यही टुङ्ग्याउँदै समारोह समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।